वसंत अभिवादन दर्शकहरु, यो वसंत उत्सव मा तपाईलाई हार्दिक स्वागत छ र मंगलमय शुभकामना। सुख शांति र समृद्धि को वर्ष 2072 को संसार को एउटा सुंदर देश मा प्रकृति मुस्कुराई रहेको मौसम मा नया वर्षारंभ का दिनहरु बीच यो गुरास को रंग मा जगत खुशी भएका बेला समृद्धि को शुभकामना। सृजना का नया नया मुनाहरूले अलग्गै स्वागत गरिरहेको हिमालय पर्वत को देशबाट न्यूज 24 टेलिभिजन प्रस्तुत गर्दछ विक्रम संवत को नया वर्षसँग मिसिएर आफ्नो छैटौं वसंत उत्सव विशेष श्रृंखला। वैशाख 1 देखि 8 गते सम्म निरन्तर रहने यो श्रृंखला बीच हामी देश समृद्धि का आधारहरू खोतलेर प्रस्तुत गर्नेछौं समृद्धि श्रृंखला मार्फत। मैले रोप्नु छ दिव्य फूल सुखको आमा बसुन फूलमा पुर्खाको पुरुषार्थ बिक्न नदी मै बाँच्न पाऊँ ममा मेरो रूप कुरूप होस् तर रहोस् स्वाधीनता सुन्दर बासी चिन्तन चेत फेर्नु छ नयाँ फेरेर क्यालेन्डर। दर्शकहरू, सयौं वसन्तको आउ जाउ बीच अर्को वसन्तको आगमनलाई ऋतु र नियमितता भन्दा फरक बनाउने प्रयास गरिरहेका छौं हामी। जुन देशमा यसपालिको वसन्त आएर त्यत्तिकै नजाओस्, यससँगै पलाएका कलिला मुनाहरूलाई स्याहारेर फुलाउने समयको स्वागत गर्न खोजिरहेका छौं हामी। खाली देशलाई गाली गरेर देशलाई नै चुस्ने नागरिकको भूमिकामा होइन, देशको प्रत्येक निर्माणमा एक दुई भए पनि इँटाहरू थपिदिने नागरिक भूमिकामा हामी जबरजस्त परिवर्तनको परीक्षामा सामेल छौँ। र यो वसन्त उत्सव यसै परिवर्तनका लागि जायज भएर आएको छ र खोज्नु छ हामीले नेपाल किन बनेन, यसको तथ्य र उब्जाउनु छ समाधानका उत्पादनहरू। कांग्रेस, एमाले, एकीकृत माओवादी सहित देशका सबै जसो दलहरूले जनताकै पक्षमा परिवर्तन र समृद्धिकै बाटोमा तल्लीन रहेको दावी गरिरहेका पनि धेरै वर्ष बितेर गएको छ। हरेक निर्वाचनका बेला होस् वा जनता सामु पुगेर गर्ने भाषण प्रतिबद्धतामा होस्, उनीहरू निरन्तर अनेक थरी आश्वासन बाँडिरहेका हुन्छन्। तर विडम्बना तिनले गरेको प्रतिबद्धता स्वरूप थोरै अंश पनि परिवर्तनको अनुभूति गर्न पाएका छैनन् जनताले। 2062-63 को आन्दोलन पछि देशमा नयाँ नेपालको नारा बहस खुबै चल्यो, तर अहिले त्यो बहस पनि बिस्तारै बिलाउँदै गएको छ र परिवर्तनका श्रृङ्खलाहरू निकै सुस्त छ जसप्रति आम नागरिक रुष्ट छन्। यसबारे टिप्पणी गर्दै नेपाल किन बनेन बहसका अभियन्ता पत्रकार सुशील शर्मा देश नबन्नुका कारणहरू खोज्नुपर्ने तर्क गर्छन्। अब नेपाल कसरी बन्न सक्छ भन्ने हामीले अहिले मात्र होइन धेरै वर्षदेखि सुनिरहेछौँ। जस्तो अब नेपाल जल विद्युतमा धनी छ, जल विद्युतको विकास गरे भइहाल्छ, पानी खेर गइरहेछ। कृषिमा कृषि प्रधान देश हो, कृषिको विकास गरे पनि नेपाल विकास भइहाल्छ। अर्को सुनिन्छ नेता चाहिँ हुनु पऱ्यो, राम्रो नेता भयो, नैतिकवान नेता भयो भने देश बनिहाल्छ। व्यक्तिगत र दलगत स्वार्थबाट माथि उठ्नु पऱ्यो, त्यस्तो खालको नागरिक त्यस्तो खालको नेतृत्व भयो भने नेपाल बन्छ भनेर हामीले धेरै सुन्यौँ सुनिरहेको छ। मेरो प्रश्न चाहिँ के हो भनेदेखि यो त हामीले भन्दै तर यो भएन किन? दलगत राम्रो नेता चाहियो, नैतिकवान नेता चाहियो, अहिलेसम्म भएन भने त किन भएन? त्यसको कारण हामीले पहिला फेला पार्नु पऱ्यो नेपाल बन्नको लागि। कृषि विकास हामीले हुनुपर्छ, कृषि भयो भने रोजगारी बढ्छ, नेपाल कृषि प्रधान देश हो, धेरैको उन्नति बढ्छ कि नेपाल यसो कृषि नै मेरुदण्ड हो, यो विकास नेपाल बन्छ र त्यसको लागि सिँचाइ गाउँ गाउँमा गर्नु पऱ्यो, तल्लो लेभलदेखि यसलाई सशक्तिकरण गर्नु पऱ्यो, अधिकार
दिनु पर्यो, सोच अधिकार सम्पन्न गराउनु पर्यो, त्यसले नेपाल बन्छ भनेर सुन्यौँ, तर अहिलेसम्म भएन किन? मुख्य प्रश्न त्यही हो। त्यो प्रश्नको जवाब अथवा जलविद्युतै भनौँ, जलविद्युतबाट विकास चाहिँ यत्रो खेर गइरहेछ तर भएको छैन। जलविद्युतको प्रचुर विकास गर्यो भइहाल्छ, पर्यटनको यत्रो सम्भावना, यसलाई विकास गर्यो भने नेपाल बन्छ भनिन्छ, बन्छ भने यति कुरा त हामी वर्षदेखि भनिरहेछौँ, त्यो बन्छ भन्ने कुरा हामीले गर्न नसक्या किन? त्यो नेतृत्व आएन भने त नेतृत्व आएन किन? हो, यो प्रश्नको जवाब चाहिँ मलाई लाग्छ चित्तबुद्ध जवाब, सन्तोषजनक जवाब चाहिँ अहिलेको अध्ययन अनुसन्धानबाट कम्तीमा मेरो जानकारीमा चाहिँ त्यो आएको छैन। अब यो जवाब हामीले पाइयो भने सायद नेपाल अब किन भन्ने पत्ता लगाएपछि कसरी भन्ने बाटो चाहिँ त्यसपछि मात्र हामीले थाहा पाउँछौँ होला जस्तो लाग्छ। देश बन्न नसक्नु पछाडिका कारणहरू खोज्न नसक्दा नै देशले यो हविगत बेहोर्नु परेको उनको ठम्याइ छ। मात्रै राजनीतिक अस्थिरतालाई दोष दिएर कोही उम्किन सक्दैन भन्छन् उनी। पक्कै पनि राजनीतिले सबै क्षेत्रलाई डोराउँछ र राजनीतिमा लाग्ने नेताहरू जुन सत्तामा सबै उनीहरूको अधिकार पनि हुन्छ, उनीहरूको जिम्मेवारी बढी हुन्छ, उनीहरूले देशलाई डोराउने हो, उनीहरूले सकेनन् भने नेतालाई दोष जान्छ, त्यसमा कुनै शङ्का भएन। तर त्यो बाहेक राजनीति बाहेक अरू अरू क्षेत्रमा पनि आफ्नो क्षेत्रको नेताहरू छन्, पत्रकारिता क्षेत्रमा स्थापित नामहरू त्यसका नेताहरू हुन् जसलाई पत्रकारिताकामा लागेका मानिसहरूले अलि आशाले हेर्छन्, प्रेरणाको लागि हेर्छन्, मार्गनिर्देशनको लागि हेर्छन्। अरू चिकित्सा क्षेत्रमा त्यस्तै हुन्छ, वकिल न्यायको क्षेत्र, हरेक क्षेत्रको आफ्नो नेताहरू छन्। उनीहरूले आफ्नो क्षेत्रलाई मात्रै राम्रोसँग मार्गनिर्देशन गर्न सके भने, राम्रो एउटा प्रेरणा दिएर अगाडि बढाउन सके भने, आफ्नो क्षेत्रलाई मात्रै ठिक ठाउँमा राख्न सके भने पनि त्यो राजनीतिमा लाग्ने नेतालाई चाहिँ मजासँग दबाब पर्थ्यो। तर तपाईँले राजनीति क्षेत्र नेतालाई त हामीले दोष दियौँ, अरू क्षेत्रको नेताहरू चिकित्सा, पत्रकारिता, न्याय, बनोस्, विभिन्न क्षेत्र, शिक्षा, त्यो नेताहरू, ती नेताहरू चाहिँ के राजनीतिक क्षेत्रका नेताभन्दा कम दोषी छन् त? उनीहरूले आफ्नो भूमिका निर्वाह गरेका छन् त भन्दाखेरि मेरो अनुभवमा, मेरो सीमित बुझाइमा छैनन्। देशको नीति निर्माण तहमा रहेर आफूलाई पण्डित भन्नेहरूले नै आत्मसमीक्षा गर्न सके मात्र देश बन्छ र बन्न सक्छ भन्छन् शर्मा। जसलाई हामीले दोष दिन्छौँ राजनीतिक क्षेत्र, खास गरी राजनीति नेतालाई गाली गर्नु त सहिलो छ, जे पनि यो नेताले बिगार्यो, यो पनि नेताले बिगारिदियो भने यो बुद्धिजीवी भन्ने सर्कल क्षेत्रको उसलाई नेतालाई झन् के सहिलो छ भनेदेखि आफ्नो भयावर्गको शरीर सबै उता फालिदिए हो। त्यो वर्गको भूमिका चाहिँ अझ बढी छ। त्यो किन छ भनेदेखि यो क्षेत्रलाई अब नेपालको सन्दर्भ भन्यो भने सामान्य जनता, सामान्य भन्दा यो वर्गको नेता, यो विभिन्न क्षेत्रको नेता, राजनीति बाहेक नेताको बसाइ, खुवाई, जीवनस्तर धेरै माथि छ। उसलाई बिहान खाउँ, बेलुका के खाउँ भन्ने चिन्ता छैन। त्यति चिन्ता भएको नभएको मानिसले देशको विषयमा गम्भीर भएर स्वतन्त्रपूर्वक कुनै दल या यो नराखेर, पूर्वाग्रह नराखेर राख्न, स्वतन्त्रपूर्वक विचार राख्न सक्थे, तर त्यो देखिँदैन। उसलाई राजनीतिक नेता जस्तो आफ्नो भोटरको चिन्ता छैन, कन्स्टिट्युएन्सीको विचार गर्नुपर्ने छैन, घरमा आएर कोही भोटरलाई औषधिको खर्च, कसैलाई बाटोको खर्च केही चिन्ता छैन, नियमित स्टेबल एउटा स्थिर आम्दानी छ, राम्रो स्कुलमा पढाएछन् बच्चा बच्चीहरू, बेलुका कता कता डिनर खान गएका छन्, ब्ल्याक लेबल पनि खाछन्, उनीहरूले पनि स्वतन्त्रपूर्वक चिन्तन गरेर राजनीतिक नेताले ट्र्याकमा ल्याउने प्रयास भए छैन, उल्टो नेतालाई गाली गर्ने तर नेताहरूकै पथ प्रदर्शन चाहिँ गर्ने। अब यो भएसम्म चाहिँ नेपाल बन्न सक्छ, यसमा सुधार गर्न सकियो भने र भने चाहिँ मलाई लाग्दैन नेपाल बन्नलाई त्यति ढिलो होला। देशमा वर्ष 2072 परिवर्तन दिने विश्वासका साथ उनले देखेको देश समृद्धिको सम्भावना भने निकै उज्यालो छ। नेपाल जस्तो प्रचुर सम्भावना, यसको सकारात्मक पक्षहरू यति छन्, हामी नकारात्मक कुराले थिचेका छौँ। कैयौँ देशसँग तुलना गर्नुभयो भने छोटो समयमा भन्न मुस्किल होला, कैयौँ देशसँग, कैयौँ हामीलाई हावापानी, हाम्रो संस्कृति, हाम्रो स्वभाव, विभिन्न स्रोत साधन, विभिन्न दृष्टिकोणले प्रशस्त हाम्रो स्ट्रेन्थ हुन्छ नि, सबल पक्षहरू छ। त्यस कारण आशा र विश्वास नगर्ने भन्ने कुरा, प्रशस्त विश्वस्त हुने ठाउँ पनि छ, आशा गर्ने ठाउँ छ। अब त्यसलाई, त्यो विश्वास र आशालाई कसरी साकार गर्ने,
भन्ने प्रश्न मात्रै हो। साकार कसरी गर्न सकिन्छ, अहिलेसम्म किन भएन, अब कसरी गर्ने? मलाई लाग्छ यसमा चिन्तन गऱ्यो भनेदेखि ढिलो चाँडो, त्यो चाँड ढिलो पनि भन्दैन, सकिन्छ चाँडो नै हामीले गर्नुपर्छ र सकिन्छ भने कम्तीमा 3 करोड झन्डै 3 करोड नेपालीको आधारभूत आवश्यकता शिक्षा स्वास्थ्य खाने यो पढाइ यो के खाना के भन्नु घाँस बाँस कपास र केही पर्दा औषधि मूल न्यूनतम सबै 3 करोडलाई धेर थोर होस् न्यूनतम, यो कसैको समानता भन्ने त हुँदैन हो, त्यतिसम्म गरियो भने एउटा र एउटा त्यसमा शान्ति सुरक्षा सहितको त्यो बेसिक निड्स भयो भने नेपाल बन्न सकिएकोमा तत्काल उद्देश्यको लागि र यसको लागि चाहिँ मलाई लाग्छ अघि भने जस्तो हामी राजनीतिक नेतृत्व कुरा राजनीति मात्र होइन राजनीति बाहेकको क्षेत्रको नेतृत्वले चाहिँ बढी अग्रसरता लिनुपर्छ जस्तो लाग्छ। तिनीहरूले अग्रसरता लियो भने चाहिँ राजनीतिक क्षेत्रमा लाग्ने जतिसुकै हामी आजकल यो फेसबुक ट्विटरदेखि लिएर जथाभावी गाली गर्ने यो सबभन्दा सजिलो गाली गर्ने नेताले भएको छ त्यो गाली गर्नुपर्ने स्थिति आउँदैन आउँदैन जस्तो लाग्छ। यो हुनुपर्छ उनीहरूको सुझाव र सल्लाहको त हामी कहाँ त खाद भइसक्यो, किताब र रिपोर्ट प्रशस्त भइसक्यो, त्यो हुँदाहुँदै पनि भएन किन, त्यो किनको चाहिँ जवाब चाहिँ चाहियो। त्यसको लागि अब बिस्तारै त्यतातिर डोरिया हो कि भन्ने लाग्छ मलाई। हामी जस्तो पत्रकारको पृष्ठभूमि झन्डै 30 वर्ष पत्रकारिता हामीले सधैँ प्रश्न सोध्ने नै बानी भएर आएको मानिसहरूले चाहिँ हामीले प्रश्न राख्यौँ, अब जवाब चाहिँ त्यो विषयको अर्थशास्त्रको समाजशास्त्रका राजनीतिशास्त्रका त्यसमा सरकार भएका मानिसहरूले चाहिँ जसमा उनीहरूको अध्ययन अनुसन्धान अब प्रशस्त छ अनुभव छ उनीहरू मार्फत हामीले लिने हो। अब त्योबाट आएको चित्त बुझेको छैन पूर्ण छैन भनेदेखि चाहिँ हामी जस्तै पत्रकार पनि लाग्नुपर्छ कि भन्ने मलाई लाग्यो हुनाले चाहिँ म चाहिँ त्यो जवाफ पनि पाइन्छ कि भन्ने अभियानमा चाहिँ लागे हो। तर फेरि तपाईँले भने जस्तो यति नै वर्ष भनेर म भन्न सकिन्छ, 2 वर्ष लाग्न सक्छ, 4 वर्ष लाग्न सक्छ, त्यस पछाडिको उसमा पनि त्यसमा पनि बहस हुनसक्छ, तर किनभनेमा चाहिँ एउटा अब अर्को प्राविधिक रूपमा भन्यो भनेदेखि डायग्नोसिस यो जुन मेडिकल उसमा भन्दाखेरि डायग्नोसिस नभइकन प्रेस्क्रिप्सन हुँदैन मेरो बुझाइमा, मेरो बुझाइ कम हुनसक्छ, म सामान्य पत्रकार मात्रै हुँ, कुनै ठुलो विद्वान बुद्धिजीवी होइन, मेरो अहिलेसम्मको बुझाइमा चाहिँ किनभने डायग्नोसिस ठिक डायग्नोसिस भए नभए हुनाले नै अहिलेसम्म नेपाल बन्न नसकेका हो र डायग्नोसिस भएपछि त्यसको के प्रेस्क्रिप्सन हुन्छ भन्ने भन्न सकिन्छ, त्यसपछि नेपाल चाहिँ बन्छ भन्ने मेरो विश्वास। तात्दै सेलाउँदै गरेको नयाँ नेपाल बहस एक स्वाभाविक प्रक्रिया मात्र नबनोस्, अब भाषणबाजीमा मात्र होइन जनताले व्यवहारमा महसुस गर्न सक्ने परिवर्तनका लागि हरेक नागरिक जिम्मेवार भएर यो बहसमा सहभागी हुन सके परिवर्तनका रेखाहरू देखिन सक्ने सम्भावना प्रशस्त छ। हो, यहाँ हरेकलाई बोध हुनु छ नेपाल नबन्नुका कारणहरू, कहिल्यै नमर्ने सपनाहरू रोप्नु छ, देशको माटोमा परिवर्तन फैलाउनु छ र फुलाउनु छ, कसैले मार्न नसक्ने परिवर्तनका बिउहरू छर्नु छ देशकै लागि, र अब नागरिक निर्माणको देश युग सुरु गर्नु छ अनि हरेकले इँटाहरू थप्नु छ यो सुन्दर शान्त विशाल सपनाको निर्माणाधीन पर्खालहरूमा। यो वसन्त अपेक्षा र वसन्त कामना पनि, यसपछि सिर्जनाका पहाडहरूमा रङ्गी बिरङ्गी बिम्ब र तस्बिर निर्माण गरिरहेका स्रष्टाहरू देशका लागि वर्ष 2072 को अलग्गै कामना गरिरहेका छन्, जो प्रस्तुत गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, News24 टेलिभिजनमा पावर न्युज समृद्धि श्रृङ्खला बीच हुनुहुन्छ। आज हामी समृद्धि प्रक्षेपित वर्ष 72 यस्तो होस् जसले देश र नागरिकमा समृद्धिको लहर ल्याओस् भनी बोलिरहेका छौँ। अब स्रष्टा सृजना र सर्जकको आवाजमा गरिएको कामना प्रस्तुत छ। विक्रम सम्वतको नयाँ वर्ष 2072 प्रारम्भ भएको छ र निर्मम भएर भन्नुपर्छ वर्ष 2071 एक निष्फल वर्ष भएर बित्यो। राजनैतिक सामाजिक र समृद्धिको रेखामा वर्ष 2071 कमजोर भएर गयो। देश परिवर्तनका रफ्तारहरूमा निकै ढिलो गतिमा आलस्य बितेको वर्ष 2071 जसरी गए पनि वर्ष 2072 चाहिँ
तीव्र गति को परिवर्तन में अगाडि बढ्न सकोस् भन्ने सन्देश छ कविहरुको। सिवाय अस्मिता झण्डासँग केही हुँदैन, सिवाय अस्तित्व झण्डासँग केही हुँदैन, चन्द्र सूर्यको चित्र खुइलिउन्जेल आफ्नो अनुहार काखी च्यापेर अमेरिकन दूतावासको ढोकामा पुच्छर हल्लाउँदै घन्टौँ कुट्दै अस्मिता र अस्तित्व धरोही राखेपछि बल्ल उसलाई अमेरिका जाने भिसा मिल्छ। यो देशमा हिमाललाई पहाडलाई तराईलाई होइन राष्ट्रिय झण्डालाई डिबीको चिट्ठा भन्ने खतरा छ। देशमा वर्षौं साल क्यालेन्डर मात्रै परिवर्तन हुने होइन कि प्रत्येक नागरिकको जीवनमा परिवर्तन ल्याउने खालका कामहरू हुनुपर्नेमा जोड दिँदै परिवर्तनका श्रृङ्खलाहरूमा अब जबरजस्त अगाडि बढ्नुपर्ने बताउँछन् उनीहरू। ऊ गएको छ इमान बनाएर, भित्ताहरूमा पनि कान बनाएर, तिमी क्षतिपूर्ति दिन सक्छु भन्छौ, तिमी क्षतिपूर्ति दिन सक्छु भन्छौ, देऊ न त जिउँदो ज्यान बनाएर। ऊ गएको छ इमान बनाएर, भित्ताहरूमा पनि कान बनाएर, यसरी पनि निदाई रहेछ मानिस, यसरी पनि निदाई रहेछ मानिस, दुःखलाई पनि सिरान बनाएर। ऊ गएको छ इमान बनाएर, भित्ताहरूमा पनि कान बनाएर, उपहार दिनु छ नानीहरूलाई, उपहार दिनु छ नानीहरूलाई, नानीहरू जस्तै बिहान बनाएर। देशको राजनीति, समाज, अर्थतन्त्र र समग्र विकास प्रक्रियालाई अगाडि बढाउन राजनैतिक नेतृत्वलाई निरन्तर सृजना मार्फत खबरदारी गरिरहेका समाजका विद्वत वर्ग देशप्रति सृजनामा चिन्ता व्यक्त गर्छन्। निधारमा हात राखेर मलेरिया, औलो र म्यादे ज्वरो छुट्याउँदै कति जेल बाँच्न सक्छौँ हामी? हेर्नुहोस् त्यो पहाडी डाँडाको स्कुल डोरी जस्तै टाँगिएको छ साँगुरो बाटो, लेउ लागेको भित्तो हुँदै आकाश चुहिन्छ शिरमा, घामको पसिलो झापड गालैमा पर्छ, मकाएका डेस्क बेन्चमा बसेर अक्षर नदेखिने कालो पाटीमा कताबाट हेर्नु देशको शालीन चित्र। वर्ष 2072 सुखद होस् भन्ने कामनासँगै मुक्तक सृजना मार्फत अशेष मल्लको धारणा यस्तो छ। कागजमा 5 वर्ष अघि नै नहर खुल्यो, कागजमा 5 वर्ष अघि नै नहर खुल्यो, यसैले कागज ल्याफ्राक्क भिज्यो, कागज कामै नलागेर फाल्दा फाल्दा टोकरी भरियो, नहरको नक्सा फेरि अर्कै कागजमा कोरियो। सानो केटो थियो पहाडको, मैले सोधेँ ठुलो भएर के भन्छस्, सानो केटो थियो पहाडको, मैले सोधेँ ठुलो भएर के भन्छस्, उसले भने लाउरे बन्छु, आमा रोएकी छे, लडाइँमा मरेको बाबु ल्याउँछु। देशमा केही भएन र छैन भन्नेहरूका लागि सकारात्मक सोच राख्ने साहित्यिक व्यक्तित्वहरू देशको भविष्य निकै उज्यालो देख्छन् र वर्ष 2072ले नागरिकको आशालाई पुरा गर्ने उनीहरू बताउँछन्। कति ठिक कति बेठिक भएका छन्, कोही टाढा कोही नजिक भएका छन्, शैक्षिक योग्यताको प्रमाणपत्र बोकेर युवाहरू खाडीमा श्रमिक भएका छन्, कति ठिक कति बेठिक भएका छन्, उनीहरू देशको सुखद भविष्यको कामना गरिरहेका छन् र सकारात्मक आशा राखिरहेका छन् कि वर्ष 2072ले केही भए पनि खुसी दिनेछ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु, कसैले बाहिर निकाल मलाई, म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। झुन्डिएर खिलामै सत्ता कब्जा गरिरहेछ समय, तिमी सत्तालाई शक्तिशाली ठान्छौ, हो तिमी सत्तालाई शक्तिशाली ठान्छौ, तर झुन्डिएरै किलामा सत्ता कब्जा गरिरहेछ समय। यस्तो होस् वर्ष 2072 कि एकै वर्षमा हाम्रा अनगिन्ती सपनाहरू साकार हुनै पर्छ भन्ने छैन, तर सार्थक साकार रूप पाओस् परिवर्तनले वर्ष 2072 को फेरि पनि शुभकामना। र अब अलिकति जबरजस्ती चाहिएको छ परिवर्तनका लागि, अलिकति हिम्मत र सकारात्मक मूर्खता चाहिएको छ समृद्धिका लागि। निरङ्कुशताको अर्थ राजदण्डमा लगेर मात्र नजुड्ने हो भने अलिकति निरङ्कुशता चाहिएको छ सबल व्यवस्थाका लागि। यहाँ ओगट्ने र अठ्याउने मात्र काम नहुने हो र कसैले पनि व्यवस्था वा परिवर्तनलाई नबिगार्ने हो मात्रै भने पनि समृद्धिको सुरुवात
भइसकेको छ। त्यसैले अब केही मुठभेड गरेर भए पनि बाटो बिराएको बेहोरालाई सही तालिकामा ल्याउन जरुरी छ। यो नै वर्ष 2072 को तालिका बनोस् र परिवर्तनको मूल बाटो बनोस्। हामी भोलि समृद्धि श्रृङ्खलाको फरक विषय साथ प्रस्तुत हुन्छौँ। आजलाई चाहिँ यति बिदा दिनुहोस्। नमस्ते।